नमस्कार। आज म तपाईहरुलाई SPSS मा कसरी कोरिलेसन को कोएफिसिएन्ट निकाल्न सकिन्छ भनेर बताउँदै छु। त्यसको लागि पहिला हामी SPSS नै खोलौं र SPSS खोलिसकेपछि दुईटा भेरिएबललाई डिफाइन गरौँ। त्यसको लागि भेरिएबल भ्यूमा जानुपर्ने हुन्छ। पहिलो भेरिएबल हामी इन्टेलिजेन्स राखौं। त्यसलाई अब छोटकरीमा आईक्यू भन्न सकिन्छ। इन्टेलिजेन्सको मेजर आईक्यू मा गरिन्छ र यो न्यूमेरिक भ्यालु नै हुनेछ। न्यूमेरिक भेरिएबल नै हुनेछ। डेसिमलमा भ्यालु आउँदैन भनेर मानौं। अहिलेको लागि 0 राखौं र लेभलमा इन्टेलिजेन्स भनेर लेखौं। त्यसपछि अब यो स्केल मेजरमा हुन्छ भनेर हामीले बुझ्नुपर्छ। अर्को भेरिएबल छ EQ। EQ भनेको इमोसनल इन्टेलिजेन्सको लागि हामीले प्रयोग गर्ने एउटा छोटकरी रूप हो। त्यसकारणले यसलाई इमोसनल इन्टेलिजेन्स भनेर भनौं र यो स्केल मेजरमै हुन्छ भनेर हामी भन्छौं। अब डेटा भ्यूमा जाउँ। डेटा भ्यूमा आईक्यू र EQ को भ्यालुहरु क्रमशः भरौं। 10 जनाको अहिले इमेजिनेरी डेटा भरेर हामी बुझ्ने कोसिस गर्दै छौं। मानौं 110 आईक्यू भएको मान्छेको EQ रहेछ 25। मानौं 100 आईक्यू भएको मान्छेको EQ रहेछ 23। त्यस्तै 90 आईक्यू भएको मान्छेको EQ रहेछ 26। 85 आईक्यू भएको मान्छेको EQ रहेछ 13 हैन। त्यसैगरी अरु 500 जनाको भरौं। अब 80 भएको मान्छेको रहेछ 10। त्यसपछि 90 को रहेछ 20। 95 आईक्यू को 19 र 90 नै राखौं। अर्को पनि 90 भएको मान्छेको रहेछ 18। 97 भएको मान्छेको रहेछ 17। अन्तिम भरौं 96 भएको मान्छेको रहेछ 30। यसरी हामीले 10 जनाको डेटा भरेका छौं। आईक्यू र EQ को डेटा चाहिँ भरिएको छ। अब कोरिलेसन पत्ता लगाउने कसरी त? कोरिलेसन SPSS मा निकाल्ने कसरी भनेर बुझौं। यहाँ मेनु बारमा एनालाइज भन्ने एउटा अप्सन छ। पहिला त्यसमा जाउँ। त्यसपछि कोरिलेट भन्ने अर्को यसैको एउटा चाहिँ मेनु छ। यो ठाउँमा जाउँ र यसपछि चाहिँ हामी बाइभेरिएट भन्ने यो अप्सनमा आउँछौं। गएपछि यस्तो किसिमको डायलग बक्स हामी चाहिँ पाउँछौं र यो डायलग बक्स ले लेफ्टमा सबै भेरिएबल्सहरुलाई लिस्ट गरेको छ। अहिले हामीले जम्मा दुईटा भेरिएबल मात्रै लिएका छौं र दुईटा भेरिएबललाई पालैपालो यो भेरिएबल्स भन्ने रिजनमा ड्रप गर्न सकिन्छ। यसमा एकैचोटी ड्रप गर्न पनि सकिन्छ। किबोर्डमा कन्ट्रोल थिच्दै दुईटै भेरिएबललाई सिलेक्सन गर्ने हो भने यो हुन्छ र यो एरोमा हामीले क्लिक गर्यौं भने भेरिएबल्समा जान्छ। त्यसपछि यहाँ यो दुईटै स्केल मेजरको भेरिएबलहरु भएको हुनाले यिनीहरुको पियर्सन प्रोडक्ट मोमेन्ट कोरिलेसन कोएफिसिएन्ट निकाल्न सम्भव हुन्छ। अहिले हामी टु टेल टेस्टकै उदाहरण चाहिँ लिन्छौं। त्यसकारणले कोरिलेसन कोएफिसिएन्ट्समा पियर्सन भन्ने अप्सन छ। यसलाई यथावत राखौं र टेस्ट अफ सिग्निफिकेन्समा टु टेल्ड भन्ने छ। यसलाई पनि नचलाइकन जस्ताको तस्तै राखौं
र कोरिलेसनहरू सिग्निफिकेन्ट भयो भने एस्टेरिस्कले मार्क गर्ने गरी फ्ल्याग सिग्निफिकेन्ट कोरिलेसन्स भन्ने अप्सन छ, यो पनि हामी चेक नै राखिराखौँ, नचलाउँ होइन। यो गरिसकेपछि अब अरू चिज चाहियो, स्क्याटर प्लटहरू त यहाँबाट बनाउन मिल्दैन, अर्कै ठाउँबाट बनाउनुपर्छ। अरू कुराहरू पनि यसमा छ, तर अहिलेको लागि सिम्पली हामीले यति मात्रै अप्सनहरू चुज गऱ्यौँ भने ओके गर्न सक्छौँ। ओके गरौँ। अब आउटपुट आयो, आउटपुट चाहिँ यस्तो किसिमको आयो र यो दुईटा मात्रै भेरिएबल भएको हुनाले यहाँ यो एउटा मेट्रिक्स दिएको छ, यसलाई कोरिलेसन मेट्रिक्स पनि भन्न सकिन्छ। यसमा इन्टेलिजेन्सको इन्टेलिजेन्ससँग नै कोरिलेसन पनि दिएको छ र इमोसनल इन्टेलिजेन्सको इमोसनल इन्टेलिजेन्ससँगकै कोरिलेसन पनि दिएको छ। यो हिसाबले यो 1-1 भ्याल्युहरूलाई चाहिँ इग्नोर गर्न सकिन्छ। अब यो चाहिँ रिजल्टमा एकापट्टि यो रोतिर चाहिँ भेरिएबलको नाम पनि छ, त्यही भेरिएबलको नाम चाहिँ कोलमतिर पनि छ भनिसकेपछि यो अब रिजल्टलाई इन्टरप्रिट गर्ने हो भने इन्टेलिजेन्सको इन्टेलिजेन्ससँग 1 छ कोरिलेसन, पियर्सन कोरिलेसन, र इन्टेलिजेन्सको इमोसनल इन्टेलिजेन्स भन्ने यो कोरिलेसन हामीलाई चाहिएको भ्याल्यु भनेको चाहिँ यो छ 0.648 भन्ने छ, र यहाँ एस्टेरिस्कले पनि मार्क गरिएको छ। एस्टेरिस्कको अर्थ चाहिँ के हो भने यो चाहिँ 0.05 लेभलमा चाहिँ सिग्निफिकेन्ट छ भनेर चाहिँ देखिन्छ। यो एस्टेरिस्कको अर्थ चाहिँ त्यो हो। त्यस कारणले हामीले के अर्थ लाउनुपर्छ भन्दा यी दुईटा भेरिएबल्सहरू इन्टेलिजेन्स र इमोसनल इन्टेलिजेन्स चाहिँ सिग्निफिकेन्टली कोरिलेटेड छन् र यो कोरिलेसन स्ट्रङ पनि छ भन्ने देखिन्छ। 0.6 भनेको अब यसलाई मोडरेट नै मान्नु पर्ला, मोडरेट कोरिलेसन छ दुईटाको भनेर चाहिँ हामीले बुझ्नुपर्छ। अब यसमा अरू इन्फर्मेसन चाहिँ यो सिग्निफिकेन्स भ्याल्युको छ। अब यदि हामीलाई कोरिलेसन सिग्निफिकेन्ट छ भनेर एसपीएसएसले नबताएको भए हामीले यो 0.043 भन्ने भ्याल्युलाई लेभल अफ सिग्निफिकेन्ससँग कम्पेयर गरेर अनि डिसिजन लिनु पर्थ्यो। अर्को कुरा भनेको चाहिँ यहाँ एन भनेको 10 दिएको छ, यो चाहिँ स्याम्पलको साइज हो। यी कुराहरू चाहिँ रिजल्टमा आएको छ। एसपीएसएसमा कोरिलेसन निकाल्नको लागि एनालाइजमा गएर कोरिलेटमा गइसकेपछि बाइभेरिएट भन्ने यो अप्सनमा गयो भने यस्तो किसिमको डायलग बक्स आउँछ र सुरुमा चाहिँ भेरिएबल्सहरू लेफ्ट पेनमा हुन्छ। यिनीहरूलाई पालै पालो यो भेरिएबल्स भन्ने ठाउँमा राखेर अनि ओके गरिसकेपछि चाहिँ कोरिलेसन आउँछ भन्ने कुरा मैले तपाईँहरूलाई आज देखाएको छु। कोरिलेसन भनेको दुई अथवा बढी भेरिएबल्सहरू अब एकअर्कासँग कसरी सम्बन्धित छन् भनेर हेर्नको लागि चाहिँ प्रयोग हुन्छ। एउटा भेरिएबललाई बढाउँदा अर्को बढ्छ कि बढ्दैन, बढ्छ वा घट्छ भनेर हेर्नको लागि कोरिलेसनको प्रयोग गर्ने गरिन्छ। आजको ट्युटोरियल यति। अर्को ट्युटोरियलमा हाम्रो भेट हुने नै छ।